नमस्ते, म प्रिन्स श्रीवास्तव एलएसपी अनलाइन एजुकेसनबाट सञ्चालित न्याब सुब्बा 101 मोडेल सेट लिएर उपस्थित भइसकेका छौँ। आज हामी फिडब्याक क्लासमा पढ्न गइरहेको छौँ। हाम्रो न्याब सुब्बा 101 मोडेलमा सोधिएको प्रश्नहरूलाई कसरी समाधान गर्ने। सबभन्दा पहिलो प्रश्न रहेको छ, चीनको अन्तरिक्ष रोबोट मङ्गल ग्रहमा कहिले अवतरण गर्यो? सन् 2021 मे 14 मा गरिएको हो। अर्को प्रश्न रहेको छ, तल दिएको चित्रमा वर्गको सङ्ख्या पत्ता लगाउनुहोस्। यसमा वर्गको सङ्ख्या पत्ता नमस्ते, म प्रिन्स श्रीवास्तव एलएसपी अनलाइन एजुकेसनबाट सञ्चालित न्याब सुब्बा 101 मोडेल सेट लिएर उपस्थित भइसकेका छौँ। आज हामी फिडब्याक क्लासमा पढ्न गइरहेको छौँ। हाम्रो न्याब सुब्बा 101 मोडेलमा सोधिएको प्रश्नहरूलाई कसरी समाधान गर्ने। सबभन्दा पहिलो प्रश्न रहेको छ, चीनको अन्तरिक्ष रोबोट मङ्गल ग्रहमा कहिले अवतरण गर्यो? सन् 2021 मे 14 मा गरिएको हो। अर्को प्रश्न रहेको छ, तल दिएको चित्रमा वर्गको सङ्ख्या पत्ता लगाउनुहोस्। यसमा वर्गको सङ्ख्या पत्ता लगाउन एकदमै इजी रहेको छ। जसरी यहाँ हेर्नुहोस्, ठुलो वर्ग रहेको छ। ठुलो वर्गको भित्र चाहिँ यसरी 1 2 3 4 एउटा ठुलो 5 वटा रहेको छ र एउटा सानो भित्र पनि रहेको छ वर्ग। यो वर्गको पनि यहाँ भित्र 4 वटा, मतलब एउटा वर्गमा 4 वटा भित्र र एउटा आफू गरी 5 वटा रहेको छ। यसरी 5 र 5 जोड्दाखेरि कति हुन्छ? 10 वटा वर्ग हुन्छ। जोडा मिलाउनुहोस्। प्रश्न नम्बर 3 रहेको छ, जोडा मिलाउनुहोस्। जोडा मिलाउँदाखेरि यहाँ राजर्षि महाराज भनेर कसलाई चिनिन्छ? राजर्षि महाराज भनेर जुद्ध शमशेरलाई चिनिन्छ। यस्तै रहेको छ फिस्टे महाराज भनेर चन्द्र शमशेरलाई चिनिन्छ। स्वामी महाराज भनेर रणबहादुर शाहलाई चिनिन्छ भने बुलेट महाराज भनेर युवराज तरौकालाई चिनिन्छ। अर्को प्रश्न रहेको छ, हरिले आफ्नो घडी टेबलमा राखी बेलुकाको 6 बजे घण्टाको सुई ठिक उत्तरतर्फ फर्केको थियो। घण्टाको सुई ठिक उत्तरतर्फ यहाँ फर्केको छ। यहाँ यसलाई तपाईँले लेख्न सक्नुहुन्छ नर्थ। यहाँ नर्थ लेख्नुहोस्। नर्थमा रहेको छ भन्दाखेरि माथि साउथ भयो। यस्तै अब नर्थ र साउथ भइसकेपछि यतातिर अब वेस्ट हुन्छ र यहाँ इस्ट हुन्छ। अब भनिसकेपछि 9 बजेर 15 मिनटमा मिनट सुई कुन दिशातिर फर्केको हुन्छ? अब तपाईँ सजिलै यहाँ हेर्न सक्नुहुन्छ कि डब्लु भन्दाखेरि पश्चिमतिर फर्केको छ। अर्को प्रश्न रहेको छ, एपिकल्चर भन्नाले के बुझिन्छ? त एपिकल्चर भन्नाले मौरी पालन बुझिन्छ। प्रश्न चिन्ह भएको ठाउँमा उपयुक्त विकल्प कुन रहेको छ? यो प्रश्न गर्न एकदमै इजी रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ कि एउटा ब्ल्याक जो रहेको छ, हाफ ब्ल्याक एउटा चित्रमा, त्यो अर्कोसँग एट्याच रहेको छैन। त्यही भएर चाहिँ तपाईँको लागि प्रश्न नम्बर यो 6 को पहिलो विकल्प ए नम्बर चाहिँ हुँदैन। अब बी नम्बर त एन्सर छँदैछ। अर्को अब हामी हेर्छौँ सी, दुईटा चाहिँ खाली रहेको छैन, एउटा ब्ल्याक छ भने अर्को एकदमै फिल नभएको छ। त तेस्रो पनि क्लियर छ र दुईटा ब्ल्याक पनि हुन सक्दैन। त्यही भएर यसको सही उत्तर के हुन्छ? बी हुन्छ। किनकि एउटा यहाँ हेर्न सक्नुहुन्छ पिक्चरमा, तपाईँले यहाँ पिक्चर हेर्नुहोस्। पिक्चरमा के छ कि यसरी हुनुपर्ने ल, र यो भइसकेपछि तपाईँको यो पार्ट अब कहिले पनि कलर हुँदैन। त्यही भएर यो पार्टलाई कलर गर्नुपर्ने हुन्छ र यो पार्ट यसरी चाहिँ बनेको उत्तर चाहिँ हाम्रो रहेको छ बी नम्बर। अब अर्को प्रश्नतिर लागौँ। काठमाडौँमा रहेको जीवी देवकुमारी कुन जातिको बालिकालाई चाहिँ त्यहाँ छान्ने चलन रहेको छ? त्यो छान्ने चलन भनेको यहाँ शाक्य वंशकी रहेको छ। अर्को प्रश्न रहेको छ, एउटा फल व्यापारीले हैन आफूसँग रहेको 40% स्याउलाई बेच्दा उसँग 420 वटा स्याउ बाँकी रहन्छ भने सुरुमा उसँग कतिवटा स्याउ होला त? एकदमै सिम्पल प्रश्न रहेको छ। उसले 40% स्याउ बेचिदिएछ भने उसँग 420 भन्नुको मतलब 60% रहेको छ। त 60% बराबर 400, यहाँ हेर्नुहोस्
60% बराबर 420 वटा स्याउ। त 1% हामी निकाल्छौँ भने 7 वटा स्याउ आउँछ 1% मा। यसरी चाहिँ 100% निकाल्दाखेरि 7 वटा स्याउ उसँग बाँकी रहन्छ। अर्को प्रश्न रहेको छ अब कुन जोडा गलत रहेको छ? गणतन्त्र दिवस जेठ 15 मा मनाइन्छ, सही छ। लोकतन्त्र दिवस सी नम्बरको हेर्नुस्, लोकतन्त्र दिवस चाहिँ वैशाख 11 मा मनाइन्छ र साक्षरता दिवस चाहिँ डिसेम्बर 8 मा मनाइन्छ। मानव अधिकार दिवस यहाँ लेखेको छ कि जनवरी 10, जुन जनवरी 10 के हो? गलत हो। त कहिले मनाइन्छ त्यो? त्यो मनाइन्छ डिसेम्बर 10 मा। डिसेम्बर 10 मा चाहिँ मानव अधिकार दिवस मनाइन्छ। अर्को अब प्रश्न रहेको छ मेट्रिक्स पूरा गर्नुहोस्। जुम आउट गरिदिरहेछु म। मेट्रिक्स पूरा गर्नुमा के हुन्छ यहाँ तपाईको यो दुईटा मेट्रिक्स हेर्नु भइरहेछ C1 प्लस C2 इक्वल टु C3। दुवै मेट्रिक्सलाई जोडेर मात्र चाहिँ अर्को मेट्रिक्स पूरा भइरहेको छ। त्यही भएर चाहिँ यसको सही आन्सर के हुन्छ? बी रहेको छ यहाँ हाम्रो। बी हुन्छ यसको सही उत्तर, यहाँ बी। अर्को प्रश्न रहेको छ कि भारतले, यो समसामयिक रहेको छ हाम्रो, भारतले कोभिड विरुद्ध अहिले एकदमै पेन्डेमिक अवस्था रहेको छ रे, कोभिड विरुद्ध 2DG औषधि कहिले सार्वजनिक गर्यो? सन् 2021 मे 17। आजकै मितिमा चाहिँ यो सार्वजनिक गरिएको हो। यहाँ हेर्न सक्नुहुन्छ आजको मिति हो र आज नै चाहिँ भारत सरकारले चाहिँ G2DG औषधि चाहिँ सार्वजनिक गरेको हो। अर्को प्रश्न रहेको छ हाम्रो यहाँ अर्थपूर्ण ढङ्गमा मिलाउनु पर्ने हुन्छ सबभन्दा पहिला, र सबभन्दा पहिला चाहिँ हामी लोकसभा तयारी गर्दाखेरि हामीलाई जागिर खानेसम्मको एउटा प्रक्रिया के हो भन्दाखेरि सबभन्दा पहिला हामीलाई या तपाईले चाहिँ गर्नुपर्ने कार्य के हो? सबभन्दा पहिला तपाई के गर्नुहुन्छ? सबभन्दा पहिला तपाईले आवेदन दिनुहुन्छ हैन। आवेदन दिइसकेपछि तपाईले लिखित परीक्षामा सहभागी हुनुहुन्छ। लिखित परीक्षामा सहभागी भइसकेपछि तपाईलाई आफ्नो नतिजा प्रकाशनको अपेक्षा राख्नुपर्छ। नतिजा प्रकाशन हुन्छ। नतिजा प्रकाशन भइसकेपछि तपाईलाई अन्तर्वार्तामा बोलाइन्छ र अन्तर्वार्ता क्लियर गरिसकेपछि तपाईलाई मात्र नियुक्ति पत्र दिइन्छ। भन्नुमा त सबभन्दा पहिला तपाईलाई आवेदन दिनुपर्छ। आवेदन दिइसकेपछि लिखित परीक्षा दिनुपर्छ। लिखित परीक्षा दिइसकेपछि तपाईले नतिजा प्रकाशनको वेट गर्नुपर्छ। नतिजा प्रकाशनमा नाम आइसकेपछि तपाईँ अन्तर्वार्ता दिएर नियुक्ति लिन सक्नुहुन्छ। र यही अर्थपूर्ण ढङ्ग मिलाउँदाखेरि हाम्रो एन्सर हुन्छ डी। अर्को प्रश्नतिर लागौँ अब हामी। अन्तरिक्ष क्षेत्रको र अनुसन्धानमा संलग्न हुने सबभन्दा पहिलो राष्ट्र कुन हो? अन्तरिक्ष क्षेत्रको र अनुसन्धानमा संलग्न हुने सबभन्दा पहिलो राष्ट्र चाहिँ रुस रहेको छ। यहाँ हाम्रो हो रुस, सबभन्दा अगाडि चाहिँ रहेको छ। रुसले अन्तरिक्षमा सबभन्दा पहिलो कदम उचालेका पनि हुन्। प्रश्न नम्बर 14, एउटा खरायो एक पटकमा चाहिँ 2/3 मिटर उफ्रिन्छ भने उसलाई सिधा बाटोमा 16 मिटर दूरी पार गर्न कति समय लाग्छ उसलाई? यहाँ हेर्नुस् त 2/3, यहाँ हेर्नुस् 2/3 भन्नुको मतलब 3 पल्ट उसले कुदेपछि 2 मिटर कुद्छ। उसलाई 16 मिटरको दूरी पार गर्नुपर्छ भन्दाखेरि कति पटक उफ्रिनुपर्छ? अब त 2 मिटर पार गर्नको लागि उसलाई 3 पटक कुद्नु पर्यो हैन। 2 मिटर पार गर्नको लागि 3 पटक कुद्नु पर्यो। त 16 मिटर पार गर्नको लागि उसलाई कति कुद्नु पर्छ? त उसलाई 24 मिटर कुद्नु पर्छ। 24 पटक चाहिँ 16 मिटर पार गर्नको लागि कुद्नु पर्छ। नेपाल सरकारले संविधान जारी भएको दिन असोज 3 लाई राष्ट्रिय दिवसको रूपमा मनाउने निर्णय कहिले गरिएको हो? विक्रम सम्वत 2073 वैशाख 7 गते। अब दिएको छ यो चित्र जुन एनामा कस्तो हेरिन्छ त? एनामा चित्र हेर्नको लागि सबभन्दा पहिला तपाईलाई यहाँ एना भने बुझिन्छ। यसरी एना बनाउनुस् र एना बनाउँदाखेरि यो चित्र चाहिँ कहाँ गएर मिल्छ? प्रश्न नम्बर सी मा।
अर्को प्रश्न रहेको छ, तल दिएको भनाइले विचार गर्नुहोस्। रुसी क्रान्तिको बेला रुसको राजा निकोलस द्वितीय थिए। स्वतन्त्रता, समानता र भातृत्व अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नारा हो। यसको नारा थिएन, अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नारा हो। मृत्यु देऊ या स्वतन्त्रता। लुइस 16औं की रानी मेरी एन्टोनेट जर्मनीका राजकुमारी हुन्। र यो सबै प्रश्न लेखेर हेर्दाखेरि चाहिँ यसको सही उत्तर हुन्छ एक मात्र सही रहेको छ र यो दुईटा चाहिँ गलत रहेको छ। नेपालमा चिया क्षेत्र घोषणा गरिएको कतिवटा जिल्ला रहेका छन्? 5 वटा जिल्ला रहेको छन्। मोझास सिसु भनेर याद गर्न सक्नुहुन्छ। तपाईँ यसको फर्मुला छ, यो एउटा छुट्टै भिडियोमा हामी राख्नेछौँ। मोझास सिसु भनेर यसको फर्मुला रहेको छ। मोरङ, झापा, सुनसरी 5 वटा जिल्ला रहेको छ पूर्वी तराईको। अर्को प्रश्न रहेको छ, लामखुट्टे नपाइने देश फ्रान्स हो भने सर्प नपाइने देश कुन हो? आयरल्यान्ड, आइसल्यान्ड रहेको छ हाम्रो यहाँ। साइटिस केसँग सम्बन्धित रहेको छ? वनजन्तु चोरी सिकारीसँग सम्बन्धित रहेको छ। दिएको विकल्पमा कुन विकल्प सही रहेको छ? अब यहाँ हेर्नु, जुन विकल्प दिएको छ यो प्रश्नको लागि कुन विकल्प सही रहेको छ? सुरुमा रहेछ 68। अब 68 चाहिँ कसरी आयो? 68 आउनको लागि यहाँ हेरेछ 4 को क्यु प्लस यसमा 4 जोडिदिएका छन्। र कति हुन्छ? 68 हुन्छ। यस्तै 130 ल्याउनु छ भने 130 ल्याउनको लागि 5 र 5 को क्युब जोड्नु पर्ने हुन्छ। यसरी अब चाहिँ अर्को ल्याउने नम्बरको क्युब गर्नुहुन्छ र त्यसमा चाहिँ 6 जोड्नुहुन्छ भने एन्सर आउँछ 222, जुन यसको सही एन्सर हुन्छ र त्यो एन्सर हो सी। यसरी अब अर्को प्रश्न रहेको छ, दिएको जोडामध्ये कुन जोडा गलत रहेको छ? यहाँ जोडा नम्बर बी चाहिँ के हो? गलत रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ साइटिस 1963 रोम इटलीको यो गलत रहेको छ। अर्को रहेको छ क्रम पुरा गर्नुहोस्। यो क्रम पुरा गर्नेमा हेर्नुहोस् यहाँ 7 बाट 12 कसरी भयो? 7 बाट 12 हुँदाखेरि +5 कति गरियो? +5। त्यसपछि 12 बाट चाहिँ 19 हुँदाखेरि +7 र फेरि 19 बाट अगाडि बढ्दाखेरि अब यसरी ओड नम्बरले बढिरहेको छ। 5, 7, 9, 11 यस्तै अब चाहिँ यसमा कति जोड्नु पर्ने हुन्छ? 9 र 9 जोड्दाखेरि चाहिँ कति हुन्छ? 28। त्यही भएर चाहिँ अब एन्सर कति हुनुपर्ने हो? 28 र चाहिँ यसको एन्सर हुन्छ 28 हुन्छ। आसियानको एकमात्र भूपरिवेशित राष्ट्र कुन हो? आसियानको एकमात्र भूपरिवेशित राष्ट्र लाओस रहेको छ। अब चाहिँ यो कोडिङ डिकोडिङको हेर्दाखेरि यो प्रश्नमा एकदमै सिम्पल यो प्रश्न रहेको छ कि FASHION लाई कोड भाषामा FOIHSAN लेखिन्छ भने प्रोब्लेम PROBLEM लाई के लेखिन्छ? त्यो एकदमै सिम्पल रहेको छ। सुरु र अन्तिमको अक्षरलाई परिवर्तन गरिएको छैन र बीचको अक्षरलाई पुरै चाहिँ उल्टो गरिदिएका छन्। यसरी यहाँ हेर्न सक्नुहुन्छ। अब तपाईले यहाँ पुरै लेख्न गइरहेको छु। यहाँ पी र एम आफ्नो ठाउँमा नै रहन्छ र भित्रको सबै अक्षरलाई चेन्ज गरिदिएको छ। पहिला ई, त्यसपछि एल, यसपछि बी, यसपछि ओ, यसपछि आर र पी आफ्नै ठाउँमा रहन्छ र एम आफ्नै ठाउँमा रहन्छ। यसरी चाहिँ PELBORM यसको चाहिँ सही उत्तर हुन्छ सी। क्वेशन नम्बर 26, पृथ्वीको कुन गोलार्धमा पानीको मात्रा बढिरहेको छ? सबभन्दा सिम्पल प्रश्न रहेको छ, दक्षिणी गोलार्धमा। अर्को प्रश्न छ, नेपालमा सर्वप्रथम टेलिफोनको सुरुवात कहिले भयो? 1970 मा भएको छ। समूह नमिले छान्नुहोस्। यो ब्रिक हार्ट, ब्रिज एन्ड स्पेड यो कार्डमा हेर्न सक्नुहुन्छ। कार्डमा चाहिँ त्यसको आधारमा बनाइएको छ कि अल एक्सेप्ट ब्रिक्स आर, यो कार्डमा चाहिँ यो हुँदैन र बाँकी यो पनि हुन्छ, स्पेड पनि हुन्छ, हैन? त के हुँदैन? ब्रिज हुँदैन। अर्को प्रश्न रहेको छ, अब जोडा मिलाउनको लागि यो
विज्ञानबाट रहेको छ। मोबाइल फोनका आविष्कारक, मोबाइल फोनका आविष्कारक को हुन्? मोबाइल फोनका आविष्कारक हुन् मार्टिन कुपर। यस्तै रहेको छ। अब बी नम्बरमा हो सिमेन्टका आविष्कारक, सिमेन्टका आविष्कारक को हुन्? जोसेफ एस्पेडिन। त्यसपछि रहेको छ मोटरसाइकलका आविष्कारक, मोटरसाइकलका आविष्कारक हुन् लिबेन्ज र रडारको आविष्कारक हेनरिच हर्ट्ज रहेका छन्। सही उत्तर हुन्छ हाम्रो बी। अब हामी पढ्न गइरहेको छौँ प्रश्न नम्बर 31। प्रश्न नम्बर 31 मा यहाँ हेर्न सक्नुहुन्छ तपाईले। यो प्रश्नमा यहाँ यो पहिलो रहेको छ कि यो चाहिँ एन्टी क्लकवाइज एउटा लाइन छोडेर यहाँ आएका छन्। यसरी फेरि यहाँबाट दुईटा लाइन यो छोडेर त्यहाँ गयो, फेरि यहाँबाट तीनटा छोडेर 1 2 3 छोडेर यहाँ आउनु पर्यो, फेरि अब यहाँबाट 4बाट छोड्नु पर्यो 1 2 3 4, 4बाट छोडेर यहाँ कुनामा आउनु पर्यो र त्यही भएर चाहिँ एन्सर हुन्छ यसको सी। यहाँ सी हेर्न चिया हो। दोस्रो विश्वयुद्ध बेला अमेरिकन राष्ट्रपति रुजवेल्ट थिए। यो चाहिँ प्रश्न नम्बर 45 को चाहिँ अप्सन चाहिँ सी ठिक रहेको छ, किनकि दोस्रो विश्वयुद्धखेरि अमेरिकाको प्रधानमन्त्री रुजवेल्ट थिए। यस्तै रहेको संविधानको धारा र त्यसको व्यवस्था सम्बन्धी जोडा मिलाउनको लागि हेर्दाखेरि धारा नम्बर 240 मा महालेखा परीक्षकको व्यवस्था गरिएको छ। धारा नम्बर 242 मा लोकसेवा आयोगको व्यवस्था गरिएको छ। धारा नम्बर 245 मा निर्वाचन आयोगको व्यवस्था गरिएको छ र धारा नम्बर 248 मा राष्ट्रिय मानवाधिकारको व्यवस्था गरिएको छ। त्यसैले यसको चाहिँ सही विकल्प हुन्छ बी नम्बर। समूहमा नमिल्ने विकल्प कुन हो? यो चित्रलाई हेर्दाखेरि समूहमा नमिल्ने विकल्प कुन रहेको छ? जसरी अब तपाईँ यहाँ हेर्न सक्नु भइरहेछ कि जतातिर यो एरो छ, एरोको चुच्चो परेको भाग छ, उतैतिर चाहिँ यो भित्रको चुच्चो परेको भाग रहेको छ। यस्तै यसमा पनि ठिक छ, यसमा पनि ठिक छ। यो प्रश्नमा हेर्नुहुन्छ तपाईले भन्दाखेरि यहाँ चाहिँ दुवै विपरीत दिशामा रहेको छ। यहाँ हिन्टमा हेर्न सक्नुहुन्छ। यहाँ हिन्ट छ भित्री चित्रको चुच्चो बाहिर एरोको चुच्चो सबै एउटै दिशामा बसेका छन्, तर चित्र डी मा चाहिँ फरक हेराइरहेका छन्। यहाँ चित्र डी मा हेर्न सक्नु भइरहेछ कि फरक रहेका छन्। अर्को प्रश्न रहेको छ सार्कको कुन अङ्गलाई नीति निर्देशक अङ्ग वा कार्यकारी अङ्ग मानिन्छ? मन्त्री परिषद। समूह 1 र समूह 2 मा जोडा मिलाऊ। सबभन्दा ठुलो ग्रह कुन रहेका छन्? सबभन्दा ठुलो ग्रह रहेको छ बृहस्पति। सूर्यभन्दा सबभन्दा नजिकको ग्रह कुन रहेको छ? बुध। पृथ्वीको सबभन्दा निकटतम ग्रह कुन रहेको छ? शुक्र सबभन्दा नजिकको ग्रह। पृथ्वीभन्दा सबभन्दा टाढाको ग्रह कुन रहेको छ? वरुण। त्यसैले प्रश्न नम्बर 49 को विकल्प 4 सही हुन्छ। र आजको अन्तिम प्रश्न रहेको छ चित्र एक्स मा झै थोप्लाहरूको अवस्थिति कुन सही हुन्छ? र यसमा हेर्नुहुन्छ भने यसलाई एकदमै केलाएर हेर्नुपर्ने हुन्छ प्रश्नलाई। यहाँ हेर्नुहोस् एउटा सबभन्दा पहिलो रहेको छ कि यो चाहिँ वर्ग र वृत्त दुवैको बीचमा हुनुपर्छ एउटा थोप्ला। अर्को थोप्ला छ कि त्यो एउटा आयत र त्रिभुजको बीचमा हुनुपर्छ। यहाँ आयत र त्रिभुज। र अर्को रहेको छ आयत पनि हुनु पर्यो, त्रिभुज पनि हुनु पर्यो र वर्ग पनि हुनु पर्यो, हैन? यहाँ हेर्नुहोस् यो तीनटा बुँदा रहेको छ। यो तीनटा बुँदा हामीले मिलाउनु पर्ने हुन्छ कि कुनमा रहेका छन्। यहाँ हेर्नुहोस् प्रश्न नम्बर यो 50 को पहिलो अप्सनमा चाहिँ वृत्त र चतुर्भुजको बीचमा हुन सक्छ। यहाँ वृत्त र चतुर्भुजको बीचमा हुन सक्छ। तर चाहिँ फेरि अर्को नम्बर हेर्नुहोस् त्रिभुज त्यसपछि आयत र वर्गको बीचमा हुन
सक्दैन किनकि उसको तालमेलै छैन बसेको यहाँ। त्यही भएर चाहिँ यो पनि के हुन सक्छ, गलत हो। यस्तै बी नम्बर हेर्नुहोस्, बी नम्बर पनि मिल्न सक्दैन त्यो तीनटा पोइन्ट, सीमा पनि मिल्न सक्दैन। र एकचोटि हामी डीमा जान्छौँ। डीमा हामी हेर्नुहोस् वर्ग र वृत्त दुवैमा हुन सक्छ। त्यसपछि अर्को रहेको त्यो हाम्रो कि त्यो त्रिभुज र आयतमा हुनुपर्छ। त त्रिभुज र आयतमा यहाँ साइडमा यहाँ मैले पोइन्ट राखेको छु, यहाँ हेर्न सक्नुहुन्छ। र अर्को रहेको छ तपाईँको कि त्यो के हुनुपर्ने हो, वर्ग पनि हुनुपर्ने, आयत पनि हुनुपर्ने। वर्ग पनि हुनुपर्ने, आयत पनि हुनुपर्ने हैन, र चाहिँ त्यो त्रिभुजमा पनि पर्नु हो। र त्यो चाहिँ यहाँ एकदमै हेर्न भइरहेछ, एकदमै सानो रहेको छ, यहाँ बिचमा त्यहाँ पर्नेछ। त्यही भएर यसको उत्तर चाहिँ के हुन्छ, सही डी हुन्छ। फिडब्याक क्लासमा तपाईँ धेरै कुराहरू सिक्नुभयो होला जस्तो लाग्छ। र केही तपाईँको सुझाव सल्लाह छ भने हामीलाई सम्पर्क गर्नुहोला र विभिन्न सोसियल मिडिया मार्फत हामीलाई मेसेज गरेर भन्नुहोस् कि कुन प्रश्न तपाईँ बुझेन, त्यसको छुट्टै हामी तपाईँलाई सम्झाउनेछौँ। आजको लागि यति, धन्यवाद। र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।